मार्बल डाँडा जाँदैछौँ हामी अहिले गोदावरीमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ मार्बल डाँडा चाहिँ त्यहाँनिर हो ठ्याक्कै माथि। कहाँ यहीँबाट होला? कहाँ यहाँबाट होइन, यहाँबाट हो नवीन हो अस्ति नवीन भने त। अनि हामी त्यहाँबाट फर्क्ने होइन, अनि बाइक रोकेर जाने हो कि जाउँ न त? बाइक लाने हिसाबमा जान्छ, लाने हिसाबमा जाउँ। माथि त छैन, माथि छैन, यहीँबाट हो कि यहाँबाट चाहिँ हिँडेर जाने बाटो। तर हस् दाइ धन्यवाद। अब हामी चाहिँ बाइक नै लिएर जाने नि त भनेर हामी आँटिरहेछौँ। कस्तो छ त बाटो? पगल औ ल राजा, बाटो अलिकति अप्ठ्यारो छ, अलिकति धेरै नै अप्ठ्यारो छ। अप्ठ्यारो बाटोबाट चाहिँ उकाल्यो हामी मार्बल डाँडातिर लाग्दैछौँ। अलि गाह्रो रहेछ। माथिबाट हो, त्यता त तलको बाटो भएको। हामी खास यही बाटो नै हो, तलको चौरको त्यो हिँडेर जाने बाटो नै यही नै हो क्या। अनि गजेडीहरूलाई सोधेर हुन्छ त यार, हामी पनि बिहानै खोजेर खोजेछौँ भन्छ यार। यही नै हो क्या बाटो, यही नै हो क्या बाटो।
सफा छैन। कस्तो यो दर्शकबिनहरू हामीले के बनायो भने लास्टै बनाइरहेको थियो है। के बनायो भने त सबै बनाइरहेको छ यसरी। त्यो त ब्रोले त हाम्रो राइडर केटो त्यता सुटिङ भएर हामी मार्बल डाँडाबाट गोदावरीको बस स्ट्यान्डमा